नेपालमा बसेर इसेवा नचलाउने सायद कम नै होलान्, तर इसेवा चलाउनलाई पनि अब इन्टरनेट नचाहिने भएको छ। हजुरहरूले इन्टरनेट बिना नै इसेवा एप्समा भएको फिचरहरूको युज गर्न पाउनुहुन्छ। त्योभन्दा अरू के नै चाहियो र? बिना इन्टरनेट इसेवा कसरी युज गर्ने, अफलाइन पेमेन्ट, मोबाइल टपअप इसेवाबाट कसरी गर्न सकिन्छ, आउनुहोस् हेरौँ। हेर्न सक्नुहुन्छ मेरो यसमा इन्टरनेट छैन, मैले वाइफाई अफ गरेको छु। अब वाइफाई अफ भए पनि हजुरको मोबाइलमा कुनै पनि नेट छैन भने इसेवाबाट कसरी हजुरले इसेवा भएको फिचरहरूको कसरी युज गर्न सक्नुहुन्छ म देखाउँछु। त्यसको लागि फर्स्टमा इसेवा एप्स ओपन गर्नुपर्छ। हजुरले ओपन गरिसकेपछि हजुरको फर्स्टमा इन्टरनेट छैन भने चाहिँ हजुरको यस्तो इन्टरफेस देखाउँछ। यहाँ देख्न सक्नुहुन्छ हजुरले मोबाइल टपअप, खानेपानी, क्रेडिट कार्ड, इन्टरनेट, स्कुल फी भन्दै यसरी देखाएको छ। अनि माई एकाउन्टमा चाहिँ ब्यालेन्स इन्क्वायरी भनेको जस्तै हजुरको इसेवामा कति पैसा छ त्यो हेर्न पनि सक्नुहुन्छ। त्यसको लागि यहाँ ब्यालेन्स इन्क्वायरी भनेको छ, यहाँ क्लिक गरेर हजुरको यहाँ 4वटा डिजिटको नम्बर हुन्छ जुन इसेवामा हजुरले ब्यालेन्स ट्रान्सफर गर्दा होस् या कुनै पनि पेमेन्ट गर्दाखेरि 4वटा डिजिटको नम्बर हाल्नुहुन्छ, त्यो नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। म हाल्छु। देख्न सक्नुहुन्छ मैले यहाँ नम्बर हालिसकेको छु। त्यसपछि सेन्ड गर्नु। अनि यहाँ हजुरको मोबाइलदेखि चाहिँ एउटा मेसेज पठाउनु पर्ने हुन्छ। मैले यहाँ क्लिक गरेर प्रोसेसमा क्लिक गरेँ अनि सिधै हजुरको मेसेजमा खुल्छ। अनि यो मेसेज चाहिँ हजुरले पठाएपछि सेन्ड गर्नुहोस्। सेन्ड। अनि यहाँ देख्नुहुन्छ यसरी मेसेज आउँछ। हजुरको चाहिँ इसेवामा भएको ब्यालेन्स चाहिँ यसरी मेसेजमा आएर चाहिँ देखाउँछ। मेरोमा जम्मा 3 रुपियाँ छ भनिरहेको छ, मसँग इसेवा ब्यालेन्स थिएन, यहाँ चाहिँ 3 रुपियाँ मात्रै छ भने। अब यसरी चाहिँ हजुरले आफ्नो इसेवा भएको ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। अनि त्यसपछि अरू केही गर्न छ जस्तै मोबाइल टपअप गर्न छ भने पनि हजुरले यदि टपअपमा क्लिक गरेर मोबाइल नम्बर हाल्नु, यहाँ हजुरको जुनमा रिचार्ज गर्नुपर्ने हो त्यो, अनि एमाउन्ट हाल्न सक्नुहुन्छ। अनि प्रोसेसमा क्लिक गर्नु। तर मेरो यसमा इसेवामा मेरो ब्यालेन्स छैन, त्यही भएर चाहिँ मैले यो गर्दैन। हजुरहरू गर्न सक्नुहुन्छ। यसरी अफलाइनबाट पनि हजुरले इसेवामा भएको पैसाको युज गर्न सक्नुहुन्छ टपअप गर्नलाई या कुनै पनि अरू काम गर्नको लागि। इन्टरनेट होस् या यो सेन्ड मनी देखाएको छ, यसरी यहाँदेखि हजुरले इसेवामा पनि सेन्ड गर्न सक्नुहुन्छ। यसरी हजुरसँग यदि कुनै पनि कतै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ तर हजुरसँग इन्टरनेट छैन भने चाहिँ यसरी हजुरले इसेवामा भएको फिचरहरूको युज गर्न सक्नुहुन्छ। आई होप हजुरहरूलाई यो भिडियोबाट केही इन्फर्मेसन प्राप्त गर्नुभएको छ। थ्याङ्क यू। भिडियो लास्टसम्म हेर्नुभएको छ त्यसको लागि धन्यवाद।